नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले समसामयिक अनि आम सरोकारका विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। आज हामीले सत्ता राजनीतिमाथि छलफल गर्दैछौँ। छलफलका लागि सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लालबाबु राउतलाई आमन्त्रण गरेका छौँ। केपी शर्मा ओली नेतृत्वको सरकारमाथिको अविश्वास प्रस्ताव पास भए सँगसँगै प्रस्तापक माओवादी केन्द्र र समर्थक नेपाली काङ्ग्रेसभित्र जुन किसिमको हर्ष देखियो, त्योभन्दा ठुलो हर्ष आन्दोलनरत मधेसी दल र सङ्घीय गठबन्धनभित्र देखियो। विशेष गरी केपी शर्मा ओलीको सरकार ढल्नु नै पछिल्लो राजनीतिको महत्त्वपूर्ण उपलब्धि भन्ने विश्लेषण पनि बाहिर आए। अब मुलुकमा सरकार परिवर्तन भए सँगसँगै संविधान च्यात्दै जलाउँदै आन्दोलनमा उत्रिएको सङ्घीय गठबन्धन के सरकारमा जाला र संविधान कार्यान्वयनमा सहयोगी भूमिका खेल्ला? त हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्छौँ। छलफलका लागि सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लालबाबु राउतलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँलाई स्वागत गरौँ। राउजी, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। अब सरकारमा जानुहुन्छ? सरकारमा गइँदैन। यहाँहरूले खोज्नुभएको जस्तो भनेको जस्तो भयो नि त। अहिले केपी शर्मा ओलीको सरकार ढलेको छ, सरकार ढल्ने निश्चित भए सँगसँगै तपाईँहरूको भित्रको हर्ष संयुक्त लोकतान्त्रिक सत्तामा आएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र अहिले सङ्घीय गठबन्धनको मिसन भनेको केपी ओलीको सरकारले हटाउनु होइन। केपी ओली जुन तरिकाले खास गरेर मधेस आन्दोलन, जनजातीय आन्दोलन र थारू आन्दोलनप्रति जुन उनको व्यवहार देखियो, त्यस कारणले हामी चाहिँ यो केपी ओली यो मुलुककै लागि, मुलुकको राष्ट्रियताको लागि, मुलुकको अखण्डताको लागि, मुलुकको स्वाधीनताको लागि सबभन्दा ठुलो बाधक हुन् भनेर हाम्रो ठम्याइरह्यो। त्यसैले हामी उहाँको सरकारको सुरुदेखि नै विरोध गर्दै आएका छौँ। अब त्यसो हो भने अहिले प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका पुष्पकमल दाहाल मुलुकको राष्ट्रियताका लागि, मुलुकको एकीकरणका लागि अथवा सबैको सम्मान खोज्नका लागि सबैभन्दा सजिलो साधन र साधक हुन् त्यो दाबी गर्नु, यो पनि हाम्रो त्यो हाम्रो ठम्याइ होइन, हाम्रो बुझाइ होइन। हामी यति मात्र बुझेका छौँ, हिजोका दिनमा जसरी मधेसी जनताहरू आन्दोलन गर्दाखेरिको अवस्थामा, मधेस प्रदेश कुरा गर्दाखेरि, मधेसको भूमि समतल भूमि चाहिँ को कुरा गर्दाखेरि बिहार र युपीलाई देखाउने, मधेस आन्दोलनको दौरानमा मधेसीहरू आन्दोलन गर्दाखेरिको यो मानव साङ्लोलाई माखे साङ्लो भन्ने, यो चाहिँ के भन्छ मधेसी जनताहरू शहादत दिँदा, व्यक्तित्व प्रवृत्ति सङ्घ हो, मधेसी जनताहरू शहादत दिँदा दुई चारवटा आँप रुखबाट खसेको भन्ने, अब यस्ता चाहिँ अब उखान टुकाको यस्ता चाहिँ कुराहरू गरेर मधेसीको आन्दोलनलाई होच्याउने गिज्याउने, जुन मुख्य केन्द्रबिन्दु भनेको त केपी शर्मा ओली नै भन्नुभयो है? होइन, उहाँको व्यवहार रह्यो, हाम्रो होइन। हामी आन्दोलन गर्दाखेरिको अवस्थामा जुन किसिमको उहाँले एउटा सिङ्गो एउटा एउटा सरकार प्रमुखको नाताले र एउटा सरकार प्रमुखको नाता भएको कारणले उहाँको जिम्मेवारी, प्रमुख जिम्मेवारी थियो कि अन्य दललाई ल्याउने र वार्ताको टेबलमा बसाउने। तर उहाँको सुरुदेखि नै, म सुरुदेखिको वार्ताको एउटा वार्ता टोलीको सदस्यको नाताले म तपाईँले भन्छु, म 22 चोटिको वार्तामा खुद आफै बसेको छु, 36 चोटिको वार्तामध्ये 22 चोटिको वार्तामा। तर जुन किसिमको व्यवहार सरकारको तर्फबाट आयो, खास गरेर केपी ओलीको सरकारबाट जुन किसिमको व्यवहार देखियो, त्यो वार्ताबाट समस्या समाधान गर्ने उहाँ कहिल्यै पनि सिरियस हुनु भएन, न उनको व्यवहार देखियो। अब वार्ता टोलीको कुरा गर्दाखेरि उहाँ चाहिँ अब संघीयता विरोधी, गणतन्त्र विरोधी, अब धर्मनिरपेक्षता विरोधी, समानुपातिक समावेशताको विरोधी रूपको रूपमा चिनिएको कमल थापाजी ल्याएर चाहिँ अब वार्ता टोलीमा राख्नुहुन्छ। अब वार्ता के अरे यो अन्य उको हकमा उहाँको कुनै पनि चाहिँ इनिसिएसन देखिएन। संविधान जलाउँदै हुनुहुन्थ्यो जब प्रधानमन्त्री छनौट प्रक्रिया भयो, काङ्ग्रेसलाई समर्थन गर्दै तपाईँहरू संविधान सभा आउनुभयो। अहिले केपी शर्मा ओलीको नेतृत्वको सरकार ढाल्नका लागि
अविश्वास प्रस्तावको समर्थक भएर पक्षमा उभिएर आउनु। अब तपाईँहरूले मान्दैनौ पुनर्लेखन गर्नुपर्छ भन्ने संविधान, मान्नुभयो कि मान्नु भएन? होइन, तपाईँहरूलाई सार पर्दा संविधान ठिक हुने, तपाईँहरूको अनुकूल भएन भने संविधान बेठिक हुने हो? होइन होइन, त्यो होइन। मेजर कुरा के हो भने संविधानभित्र रहेका जुन विभेदकारी धारा उपधाराहरू छन् जसबाट अहिले पनि यो 70 वर्षपछिको नेपाली जनताको जुन आकाङ्क्षा थियो कि संविधान चाहिँ समावेशी होस्, समानुपातिक समावेशता होस्, जनसङ्ख्या को जुन जन जुन सङ्ख्या छ त्यसको आधारमा उसको चाहिँ राज्य सत्तामा उसको प्रतिनिधित्व होस्, विभिन्न राज्यका निकायहरूमा उसको चाहिँ प्रतिनिधित्व होस्, सदियौँदेखिको विभेदमा पारिएको समुदायको उसको चाहिँ प्रतिनिधित्व होस्, जुन किसिमको यो उत्पीडित समुदाय जुन यो मुलुकमा रहेको उत्पीडित समुदायको आकाङ्क्षा थियो त्यसअनुसारको संविधान बनेन। संविधानमा विभिन्न किसिमका एउटै जातीय समुदाय जसको हातमा यो सदियौँदेखि यो राज्य सत्ता रहेको छ त्यो समुदायकै वर्चस्व कायम हुने गरी जुन संविधान ल्यायो त्यसको हामी विरोध गरेका छौँ, न कि केपी ओलीको, न कि प्रचण्डको, न कि देउबाको। र भोलिका दिनमा पनि यो खास गरेर ए माओवादी केन्द्र र कङ्ग्रेसको गठबन्धनले जुन सरकार जुन बनिराखेको छ त्यो सरकारले पनि हाम्रो मुद्दालाई एड्रेस गरेर जान सक्दैन भने भोलिका दिनमा पनि हाम्रो आन्दोलन जारी रहन्छ। र यो आन्दोलन तपाईँले म भन्नुहोस् कुनै पनि जो कोही पनि बनोस् तर आन्दोलन तबसम्म जारी रहन्छ जबसम्म संविधानका विभेदकारी धारा उपधारामा संशोधन हुँदैन, पुनर्लेखन गर्दैन। अब हाम्रो सरकारको महत्त्वपूर्ण भूमिकाका आधारमा तपाईँहरूका माग सम्बोधन हुने भए, तपाईँहरू आफै सरकार बनाउँदै हुनुहुन्छ, आफै सरकार नयाँ सरकार बनाउने चलखेलमा हुनुहुन्छ भने सरकारमा किन नजाने? हामी न सरकार बनाइरहेका छौँ न सरकार बनाउने चलखेलमा छौँ। हाम्रो अहिलेसम्मको भूमिका भनेको के नस्लवादी सरकारको नेतृत्व गर्ने केपी ओलीलाई सरकारबाट हटाउनु। नस्ल भन्दाखेरि जुन किसिमकोले एउटा खोक्रो राष्ट्रवादलाई जुन किसिमले चाहिँ मधेस आन्दोलन गिज्याउने र मधेस आन्दोलन गाली गरेर थारू आन्दोलन गाली गरेर जनजाति गाली गरेर राष्ट्रियताको कुरा गरियो, पोसिलो पोटिलो राष्ट्रवाद चाहिँ सिमानामा गएर आफ्नै देशलाई नाकाबन्दी गरिदिने तपाईँहरूको जस्तो चरित्र, अब छिमेकी मुलुक भारतका विरुद्ध सुरुङ युद्ध लड्नुपर्छ भन्दै हामी भारतका विपक्षमा छैनौँ है भनेर दिल्लीमा बिन्ती पत्र चढाउने पुष्पकमल दाहालको जस्तो प्रवृत्ति हुनुपर्ने हो? होइन, तपाईँलाई फेरि म भन्न चाहन्छु कि हामी चाहिँ सिमानाकामा यसै गएका होइनौँ। हाम्रो आन्दोलन महिना दिनभन्दा बढी भइसकेको अवस्थामा जुन किसिमले चाहिँ आन्दोलन शान्तिपूर्ण आन्दोलन अहिंसात्मक आन्दोलन असहयोग आन्दोलन गर्दाखेरिको अवस्थामा मधेसी थारूहरूलाई जसरी किसिमको एउटा टाउको र छातीमा गोली हानि जसरी चाहिँ विभिन्न किसिमका दमन गरेर विभिन्न किसिमका उनीहरूलाई जसरी मुद्दामा फसाउने काम गरियो त्यो बाध्य भएर हामी चाहिँ सिमानाकामा आफ्नो सुरक्षाको लागि त्यहाँ गएका हौँ र त्यहाँ गएर हामी धारणामा बसेका छौँ र त्यो त्यहाँ गएर हामी के गर्थ्यौँ भने अब यताबाट दमन हुँदाखेरि ओपन बोर्डर छ हामी भागेर त्यतातिर जान्थ्यौँ, सही कुरा हो। तर यो सरकारले नै यो राज्यले नै हामीले त्यहाँ बोर्डर नाकासम्म पुर्याएको हो, नाकामा बस्ने गरी बाध्य पारेको यो सरकार नै हो। अनि नाकाबन्दी लगाउनलाई चाहिँ कसले बाध्य बनायो? हामीले नाकाबन्दी गरिदिनु पर्यो भनेर बिन्ती बिसाउँदै दिल्लीसम्म पुग्नु भएको होइन होइन, बिहारका नेताहरूलाई भेट्नु भएको यो कुरा होइन। एउटा मित्र राष्ट्रको नाताले हेर्नुहोस्, एउटा कुरा तपाईँले भन्नुहोस् कि त उताबाट पनि गाडीहरू आउँदाखेरि हामीलाई कुल्चेर आउनुपर्ने अवस्था थियो, तपाईँले म भन्नु कुल्चेर आउनु सकिने अवस्था थियो। तपाईँ वीरगन्जबाट म बिलङ गर्छु, वीरगन्जको म हुँ, पर्सा जिल्ला को सदरमुकाम वीरगन्ज जो चाहिँ यो मधेस आन्दोलनको केन्द्रबिन्दु रहेको छ, म त्यो केन्द्रबिन्दुमा त्यहाँ तपाईँले तपाईँ कल्पना गर्नुहोस् त्यहाँ लाखौँ लाख मान्छेहरू त्यो तपाईँहरूको त्यो शक्तिका कारण वीरगन्ज नाकाको व्यापार सरेर भैरवा गएको छ, वीरगन्जका नागरिक र व्यापारीहरूले तपाईँलाई सेवास भन्छन् कि धिक्कार्छन्? अब एउटा कुरा के हो भने अब एउटा ठुलो मिसन प्राप्तिको लागि जुन उत्पीडनमा रहेको समुदाय जुन चाहिँ सदियो उत्पीडनमा रहेका छन् विभेदमा रहेका छन् उसले समान हक प्राप्त गरेका छैनन्, उनीहरूको एउटा स्वाभिमान प्राप्त छैन, त्यस्ता जनता निश्चित रूपमा
अहिलेको अवस्थामा उनीहरूको स्वाभिमान प्राप्त गर्नु, उनीहरूको समानता प्राप्त गर्नु, अधिकारको जुन आन्दोलन चलिरहेछ त्यो अधिकार प्राप्त गर्नु त्यस उनको लागि ठुलो महत्त्वपूर्ण हुन सक्छ। म भन्छु अहिलेको तपाईँले कुरा गर्ने हो, जसरी अब यो प्रणाम गर्दैछ वीरगन्ज, वीरगन्जको व्यापार चाहिँ भैरवा गयो, अहिले तपाईँ गएर हेर्नुहोस् त्यहाँ के नाका नाकाबाट अहिले पनि जुन किसिमले व्यापार भइराखेको छ त्यो चाहिँ अहिले चाहिँ त्यो भन्सारले चाहिँ रिकभर गरेको छैन। तपाईँको यो पछिल्लो राजनीतिक घटनाक्रमले तपाईँहरूको आन्दोलनलाई पार लगाइदिएला कि नलगाइदिएला, तपाईँहरूलाई सजिलो बनाइदिएला कि नबनाइदिएला, अथवा तपाईँहरू माथिको सम्बोधन होला कि नहोला? अहिले हामी सकारात्मक रूपमा लिएका छौँ। यो सरकार बन्ने सरकार हाम्रो मुद्दालाई सम्बोधन गरेर हिँड्छ भने, यो हामीसँग सम्झौता सहमति गरेर यदि अगाडि बढ्छ भने बाहिरबाट हामी यसलाई चाहिँ सहयोग गर्न सक्छौँ। नत्र भन्दाखेरि हामीले कतिपय नेताहरूले त हामीलाई मुद्दामाथि सम्बोधन गर्छौँ भन्ने विश्वास दिलाउने हो भने हामी सरकारमा जान तयार छौँ पनि भन्दैछन् नि त। यो मलाई थाहा छैन, र मलाई के लाग्छ यो मिडियाले अतिरञ्जित किसिमले विभिन्न किसिमका अब गठबन्धनभित्रका नेताहरू महत्त्वपूर्ण मन्त्रालयका लागि बार्गेनिङ गर्दै हिँड्ने अनि जनता र मिडियालाई दोष लगाउनु त भएन। होइन, यो मोर्चा र खास गरेर गठबन्धनलाई बदनाम गर्ने एउटा षड्यन्त्र हो। मोर्चाभित्रका कुनै पनि दल, गठबन्धनभित्रका कुनै पनि दल सरकारमा जाने पक्षमा छैनन्। यसमा चाहिँ मोर्चा एक ढिक्का छ, सङ्घीय गठबन्धन एक ढिक्का छ। त्यसो भने प्रधानमन्त्रीको निर्वाचनमा के हुन्छ तपाईँहरूको भूमिका? प्रधानमन्त्रीको निर्वाचनमा खास गरेर हाम्रो मुद्दा महत्त्वपूर्ण हुन्छ। मुद्दालाई सम्बोधन गरेर अगाडि बढ्छ भने नयाँ सरकार उनलाई हामी बाहिरबाट सहयोग गर्ने हो, नत्र भन्दाखेरि हामी जुन सहयोग गर्ने भन्ने आधार के हुन्छ? तपाईँहरूलाई विश्वास दिलाउने कसरी हो? जस्तो नयाँ सरकार गठन गर्नका लागि तयार रहेका पुष्पकमल दाहालहरू तपाईँहरूलाई के भन्ने, अथवा नयाँ सरकारका लागि अब एमाले पनि कम्मर कसेर लाग्ला उसले तपाईँहरूलाई के भन्ने, कसले बढी विश्वास दिलाउँछ त्यतिर जाने कि एमालेको भूमिका र खास गरेर केपी ओलीजीको भूमिका देखिसक्यो। र यो मुल्कमा मधेसी विरोधी, जनजाति विरोधी, थारू विरोधी, अल्पसङ्ख्यक सीमान्तकृत मुस्लिम दलित विरोधी कुनै व्यक्ति छ भने त्यो हो केपी शर्मा ओली। त्यसैले उनीसँग त कुरा गर्ने कुरै छैन। तर यो सरकारले पनि हाम्रा मुद्दालाई सम्बोधन गरेर अगाडि बढ्छ र लिखित रूपमै सहमति गर्ने वातावरण बनाउँछ, किनभने हामी सरकारमा गइराखेको छैनौँ र भोलिका जुन सरकारको भूमिका हुन्छ त्यसमाथि नै हाम्रो चाहिँ यो सरकारको सहयोग असहयोग निर्भर गर्छ। यदि यो सरकारले पनि हाम्रो मुद्दालाई उपेक्षा गरेर हिँड्यो, व्यवस्था गरेर हिँड्यो, पुष्पकमल दाहाल कुनै समय तपाईँहरूका संयोजक हुनुहुन्थ्यो, होइन? तपाईँहरूको आन्दोलनको संयोजक हुनुहुन्थ्यो, उहाँको बुई चढेर तपाईँहरू आन्दोलन गर्नु। हाम्रो आन्दोलनको संयोजक होइन, अब दलीय गठबन्धन हुँदाखेरि 30 दलीय गठबन्धनमा ठुलो दल भएको नाताले उहाँलाई संयोजक मान्नु भएको थियो। अब उहाँ नै केपी शर्मा ओलीको सरकारलाई नियन्त्रण गर्ने संयोजक पनि उहाँ नै हुनुहुन्थ्यो, उहाँले किन गर्न सक्नु भएन? तपाईँहरू ओलीमाथि मात्र किन खनाइनुहुन्छ? दाहालको जिम्मेवारी हो कि होइन सरकारमा? एउटा कुरा, तपाईँले अहिले पनि संविधान संशोधनको कुरा गर्दाखेरि तिनटै दलको सहयोग चाहिन्छ एक, तर अन्य दलहरू, म तपाईँले भन्छु भित्रको कुरा भन्छु, कङ्ग्रेस, ए माओवादीहरू धेरै कुरामा फ्लेक्जिबल थिए हामी वार्ताको टेबलमा बस्दाखेरिको अवस्थामा, तर एमालेका प्रतिनिधिहरू जुन किसिमले प्रस्तुत हुन्थ्यो त्यो नै सबभन्दा बाधक देखियो। त्यसैले हाम्रो बुझाइ के छ भने यो सरकार पनि, अहिले नेतृत्व गर्ने पुष्पकमल दाहाल पनि हाम्रो मुद्दालाई, हिजोका दिनमा पनि उहाँ चाहिँ विश्वासको पात्र रहेका छैनन्। 30 दलीय गठबन्धन हुँदाखेरिको अवस्थामा सुक्क निस्केर सोह्रे बुधे सहमति गरेर, जेष्ठ 25 गते सोह्रे बुधे सहमति गरेर जसरी गरे, निश्चित रूपमा संयुक्त लोकतान्त्रिक मोर्चा लगायतका घटकलाई उनी धोका दिए, धोखेबाज थिए। तर अहिले पनि अहिले विश्वास दिलाइराखेका छन्, मुलुकको समस्या समाधानमा इनिसिएसन लिइन्छु भनेर भनिराखेका छन्। यदि भोलिका दिनमा उहाँले यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र खास गरेर सङ्घीय गठबन्धनले सारेको जुन चाहिँ 26 बुधे गठबन्धनलाई सम्बोधन गरेर गएनन् भने यिनको हविगत पनि त्यही हुन्छ जुन केपी ओलीको हविगत भयो। अब तपाईँहरूको अहिले सम्बोधन हुन बाँकी मुद्दा के हुन्?
हाम्रा त मुद्दाहरू अहिले त तपाईँसँग 11 बुँदैमा पनि दिइसकेका छौँ, 26 बुँदैमा पनि दिइसकेका छौँ। कतिपयले के पनि भन्छन् भने पुष्पकमल दालजीले पनि पटक पटक भनिसकेको कुरा हो, मोर्चा अथवा गठबन्धनसँग आफ्ना माग के हुन् भन्ने नै थाहा छैन। यो लहरका भरमा गरेको आन्दोलन हो, आन्दोलन एकचोटि उचाइमा गयो पछि त्यसलाई सेफ ल्यान्डिङ गर्न पनि उहाँहरूलाई गाह्रो हो। म अहिले तपाईँहरूका के छन् माग भन्यो भने थाहै छैन उहाँहरूलाई भन्नु। अब यो कुरा अब के हो भने मानसिक रूपमा सन्तुलित व्यक्ति चाहिँ यस्तो भन्दैन, किन भन्दाखेरि हामी लिखित रूपमै 11 बुँदे दिएका छौँ भने 11 बुँदेमा हाम्रो प्रष्ट धारणा छ कि विगतमा भएको आन्दोलन क्रान्तिबाट भएका विभिन्न किसिमका सहमति सम्झौताबाट अन्तरिम संविधानमा संशोधन गरेर राखिएको धारा 138(1)(क) अनुसार तपाईँ गर्नुहोस्, विगतमा गठन भएको पहिलो संविधान सभामा गठन भएको आयोगको रिपोर्टलाई कार्यान्वयन गर्नुहोस्, विगतमा संविधान सभामा गठन भएको समितिको चाहिँ आधार बनाउनुहोस्, त्यसलाई आधार बनाएर अगाडि बढ्नुहोस्, नागरिकताको समस्या जुन चाहिँ अन्तरिम संविधानको जुन थियो त्यो राख्नुहोस्, जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्नुहोस्, समानुपातिक समावेशीको जुन प्रश्न छ विभिन्न पहिले चाहिँ अन्तरिम संविधानमा स्वीकार गरिसकेको कुराहरू त्यसलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्नुहोस्, हामी चाहिँ विभिन्न किसिमका यी मागहरू राख्दै हामी भाषाको आधारमा बहुभाषिक नीति कायम गर्नु, संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने माग त हरायो। किन हरायो? हामी साँच्ची के भन्ने हो भने तपाईँलाई वास्तवमा जुन किसिमले संविधानलाई यो एक किसिमको एउटा के भन्छन् जुन किसिम यो संविधानलाई लेखिएको छ निश्चित रूपमा जुन एउटा सङ्घीय जुन एउटा कन्सेप्टमा राज्य गइसकेपछि जुन एउटा हुनुपर्ने जुन एउटा सिद्धान्त छ त्यो सिद्धान्तलाई उल्लङ्घन गरिएको छ। अहिले जुन प्रदेशलाई कमजोर बनाउने र केन्द्रलाई अहिले चाहिँ केन्द्रीकृत एकात्मक राज्य सत्ता छ, जुन किसिमले एउटा प्रदेशलाई एउटा जिल्ला जस्तो युनिट बनाएर जुन किसिमको अहिले अन्तरिम संविधानको धारा 138(1)(c)मै व्यवस्था छ नि, प्रदेशहरू स्वायत्त हुनेछ र अधिकार सम्पन्न हुनेछ, जुन किसिमको अधिकार कटौती गरेर केन्द्रमा राख्ने जुन किसिमको खेल गरिएको छ निश्चित रूपमा। फेरि पनि म तपाईँलाई स्मरण गरौँ, अहिले निकै विश्वास गर्नुभएको छ पुष्पकमल दालमाथि, उहाँले नै भनेको शब्द दोहोऱ्याउन चाहन्छु, यो संविधान कार्यान्वयन गर्न नदिन अथवा गणतन्त्र र सङ्घीयतालाई सफल हुन नदिन मधेसको आन्दोलन गरिएको छ, उहाँले कुनै बेला भन्नुभएको थियो। नभन्दै अहिले पछिल्लो समयमा तपाईँहरूलाई समर्थन गर्दै हुनु गरेका काङ्ग्रेस नेता अमरेश कुमारले पनि मुलुकलाई सङ्घीयता भारी हुनेछ भन्नुभएको छ। कतै सङ्घीयता लागु हुन सक्दैन एउटा राम्रो इच्छाका कारण तपाईँहरूको आन्दोलन, अर्को सङ्घीयता लागु गर्न दिनु हुँदैन भन्ने अर्को एउटा तपाईँहरूको नराम्रो इच्छाका कारण आन्दोलन भएको त होइन नि। पहिलो कुरा कि अमरेश कुमार सिंहजीसँग कुरा गर्दाखेरिको अवस्थामा उहाँको भनाइ जसरी मान्य लक्ष्मण लाल कर्णजीको जुन कुरालाई जसरी ट्विस्ट गरेर हामी जोगी बन्नको लागि राजनीति गरिराखेका छौँ जुन ट्विस्ट गरेर उहाँसँग कुरा गर्दै उहाँको भावना ट्विस्ट गरेर जसरी चाहिँ सङ्घीयता भारी हुन्छ ट्विस्ट गरेर जसरी मिडियामा ल्यायो यो दुःखद कुरा हो। उहाँहरू खास गरेर अमरेशजीको कुरा यहाँ ल्याइयो र पुष्पकमल दाहालजीको कुरा गरियो, एउटा कुरा के छ भने कि वास्तवमा सङ्घीय यो मुल्कमा जसरी विविधता छ र विविधतालाई सम्बोधन गर्न र यो मुल्कमा सदियौँदेखि केही उत्पीडित समुदाय चाहे मधेसी होस् दलित होस् आदिवासी जनजाति होस् र जुन चाहिँ राज्यको मूल स्ट्रिमबाट बाहिर पारिएका छन् रहेका छन् त्यो मूल स्ट्रिममा ल्याउन र उनीहरूको स्वशासन र साझा शासनको अनुभूति गराउनको लागि हामी सङ्घीयतामा गएका हौँ। कसैको लहर र कसैको रहरले होइन, मधेसी जनताहरू आफ्नो कुर्बानी बलिदानी र आफ्नो चाहिँ यो मुल्कलाई आफ्नो चाहिँ आफूले आहुति गरेर यो चाहिँ मुल्कमा चाहिँ सङ्घीयता ल्याएका हुन्। वास्तवमा यो सङ्घीयताको जनक भन्नुहोस् या यो उपलब्धि नै मधेस आन्दोलनले ल्याएको छ। आज चाहिँ भलै पुष्पकमल दाहालजीहरू कुनै बहानाले या भाषिक चतुराईले या उहाँको बोल्ने शैलीले त्यो मधेस आन्दोलनको स्पिरिटलाई बुझेर पनि त्यसलाई डाइभर्ट गरेर कसैले यदि यसलाई कुनै बहानाले यसलाई कमजोर बनाउन चाहन्छ भने यो मुलुकको लागि दुर्भाग्य हुनेछ। अब अहिलेको यो बदलिँदो राजनीतिक घटनाक्रममा तपाईँहरू कालो बादलको घेरामा चाँदीको घेरा देख्दै हुनुहुन्छ,
एक किसिमको आशा तपाईँहरूसँग छ होइन, कहिलेसम्म त्यो आशा पूर्ण रूपमा सफल होला? अब यो नयाँ सरकार बनिसकेपछि नयाँ सरकारको जुन चाल्ने स्टेप हो हामीसँग जुन तपाईँहरू नयाँ सरकार बनुन्जेलसम्म पर्खनुहुन्छ कि सरकार नबन्दै तपाईँहरू बार्गेनिङमा बस्नुहुन्छ अथवा तपाईँहरूका मुद्दामाथि छलफल छैन? हाम्रो निश्चित रूपमा हाम्रो मुद्दाको आधारमा यो सरकारको बन्ने सरकारको समर्थन सहयोग र असहयोग निर्भर गर्छ। हाम्रो मुद्दालाई सम्बोधन गरेर यो सरकार अगाडि बढ्छ भने, किन भन्दाखेरि हाम्रो मुद्दालाई सम्बोधन गरेर अगाडि बढ्छ भने यो सरकारलाई हामी बाहिरबाट सहयोग गर्ने हो। अहिलेको अवस्थामा हाम्रो मुद्दाप्रति यो सरकारको धारणा कस्तो हुने हो त्यो हाम्रो धेरै पटक तपाईँले दोहोऱ्याउनु भयो। तपाईँलाई सरकार कोक्याएको किन? सरकारमा जान त विशेष गरी मधेसका राजनीतिक दलहरू साह्रै लालायित हुन्थे, पछिल्लो समय तपाईँलाई त्यति रहर देखिएन। अब यो के रहेछ भने, अब वास्तवमा भन्ने हो भने कङ्ग्रेस एमाले माओवादी जो चाहिँ सत्ताकै लागि जन्मेका छन् उनीहरूसँग मान्छे धेरै क्वेसन गर्दैनन्। र मधेस आन्दोलनमा जसरी मधेसी शहीद भए, मधेसीहरू आफ्नो शहादत दिए, बलिदानी दिए, त्यो कसैको कुर्सी प्राप्तिको लागि होइन, उसको उनीहरू आफ्नो अधिकारको लागि दिएका छन्। त्यसैले मधेसी जनताहरू अहिले औला ठड्याएर चाहिँ बताइराखेका छन्, तपाईँहरू खबरदार, तपाईँहरू दायाँ बायाँ गर्नुभयो भने, सत्ताको लोभमा पर्नुभयो भने हामीले छोड्नेवाला छैन। यो अहिलेको अवस्था छ र यो अवस्थालाई मलाई के लाग्छ भने कुनै पनि मधेसी दल मधेसी जनताको यो ठड्याएको औलालाई अहिले नजर भनेको मधेसी नागरिकका कारण मरि चाउरी जस्तै चाउरिएर बस्नु भएको छ, रहर त छ, अब के गर्नु? जनताले गाली गर्छ नि अधिकारको। होइन, एउटा कुरा के छ भने राजनीति गर्ने मान्छे वास्तवमा भन्ने हो भने सत्तामा जानु, तर कुन समय जाने हो त्यो नै महत्त्वपूर्ण कुरा हो। अहिलेको अवस्थामा मधेसी जनताहरू जो चाहिँ जसको हामी प्रतिनिधित्व गरिराखेका छौँ, अहिले मधेसी जनताहरू औला ठड्याएर मधेसी दलहरूलाई सचेत गराइराखेका छन् कि तपाईँहरू सत्तामा नजानुहोस्, तपाईँहरू अधिकारको लागि लड्नुहोस्, यदि अधिकारको कुरा छोडेर सत्तामा जानुहुन्छ भने अब तपाईँहरू मधेसमा नआउँदा हुन्छ, हामीसँग नआउँदा हुन्छ। त्यसैले मधेसी दलहरू यो गल्ती अब कदापि दोहोऱ्याउन सक्दैन। अब काङ्ग्रेस माओवादी केन्द्रले तपाईँहरूसँग कुनै त्यस्तो गोप्य सहमति गरेका कारण अविश्वास प्रस्तावको पक्षमा उभिनु भएको त होइन नि? होइन, हामी सुरुदेखि नै केपी शर्मा ओलीको सरकारको विरुद्धमा रहँदै आएका थियौँ। हामीसँग वार्तामा जुन किसिमको व्यवहार गरियो, हामीले विभिन्न ठाउँमा जुन किसिमको मधेस आन्दोलनलाई होच्याउने, गिज्याउने र जसरी चाहिँ हेर्ने उहाँको दृष्टिकोण रह्यो, त्यो भने अब अझै पनि तपाईँहरू पुष्पकमल दाहालसँग पूर्ण रूपमा विश्वस्त त हुनुहुन्न, उहाँको पुरानो व्यवहार पनि तपाईँहरूले खेपिसक्नु भएको छ, फेरि पनि सरकारले तपाईँहरूले भनेको जस्तै नयाँ बन्ने सरकारले माग सम्बोधन गरिदिएन भने त्यसपछि देशलाई नाकाबन्दी गर्ने, दिल्ली जानेर नेपाललाई नाकाबन्दी गरिदिऊ भन्ने, हाम्रो आन्दोलनलाई समर्थन गरिदिऊ भन्ने गर्नुहुन्छ कि होइन? तपाईँहरूसँग भएको जनबललाई प्रयोग गर्नुहुन्छ? होइन, एउटा कुरा के छ भने पहिले त यो मधेस आन्दोलनलाई कसरी बदनाम हुने यो देशको जुन एउटा मिडियाको साजिस रह्यो, र हामी यो मुल्कका हौँ, यो मुल्कभित्र हामी आफ्नो राष्ट्रियता खोज्ने हो, पहिचान खोज्ने हो, अधिकार खोजेर नि हामी आन्दोलन गरिराखेका छौँ। हामी कसैसँगलाई गुहार्ने, कसैलाई हामीले मनाउने होइन। र यो कुरा कि यहाँले पुष्पकमल दाहालजीको कुरा गर्ने हो, उहाँ हाम्रो दृष्टिमा भन्ने हो भने पुष्पकमल दाहालजी र स्वर्गीय गिरिजाप्रसाद कोइराला र केपी शर्मा ओली तिनटैको यदि एक गठबन्धन नभएको भए यो खास गरेर प्रतिगामी र यथास्थितिवादी किसिमको संविधान आउने थिएन, हाम्रो बुझाइ त्यो पनि छ। तर बिचका जुन आन्दोलनको दौरान उनको खास गरेर भूकम्प पीडितहरूको सन्दर्भमा भन्नुपर्दाखेरि, भ्रष्टाचार र तस्कर कमिसन खोरीको सन्दर्भमा भन्दाखेरि, मुलुकको अर्थव्यवस्थालाई जुन किसिमले बर्बाद गर्ने उहाँको जुन एउटा र खास गरेर खोक्रो राष्ट्रवाद र नस्लीय राष्ट्रवादलाई जसरी बोकेर जुन उहाँ अगाडि बढ्नुभयो र मुलुकमा बस्ने चाहिँ चाहे मधेसी होस्, थारू होस्, जनजाति होस्, दलित होस्, मुस्लिम होस्, जुन समुदायले उहाँको हेर्ने दृष्टिकोण रह्यो त्यो नै प्रमुख हाम्रो बुझाइमा
अहिलेसम्मको बाधक रह्यो र त्यसैले हामी उहाँलाई बढी विरोध गर्यौँ. अहिले पनि हामी वेट एन्ड सी को अवस्थामा छौँ. यो सरकारले पनि हाम्रो मागलाई सम्बोधन गर्न भने हाम्रो आन्दोलनको तपाईहरुको आन्दोलनको अथवा तपाईहरुको मागको एउटा ठूलो बाधा हटेको छ, निश्चित रूपमा हटेको छ. त्यो जुन किसिमको उहाँको प्रस्तुति देख्नु पर्थ्यो, यो मुलुककै मान्छे चाहे मधेसी हुन्, जनजाति हुन्, थारू हुन्, मुलुककै मान्छे हुन् यिनीहरू अधिकारको लागि आन्दोलन गरिरहेछ. यो लिएको भए राज्य अब अन्त्यमा हजुर भित्री मनदेखि छातीमा हात राखेर बोल्नुपर्छ भन्छ नि, यो मुलुकले सङ्घीयता धान्छ होइन. एउटा कुरा के छ भने सङ्घीयतालाई एउटा बदनाम गर्ने यसलाई चाहिँ असफल बनाउने विभिन्न दृष्टिकोण, विभिन्न शक्तिहरू, शक्ति केन्द्रहरू यसलाई लागेका छन्. निश्चित रूपमा सङ्घीयता भनेको अहिले यो मुलुकमा अहिले केन्द्रकृत एकात्मक राज्य सत्ता छ, तर अहिले मुलुकको तपाईँको अहिले आर्थिक वृद्धि कति 0.7 भन्दाखेरि सब समाप्त भइसक्यो. अहिले किन हुन सकेका छैन, मानिहाल्नुहोस् न, अहिले त सङ्घीयता छैन. सङ्घीयता नभए पनि अहिले मुलुक बर्बाद छ. म भन्छु तपाईँ सङ्घीयतामा गए अझ बर्बाद पारौँ होइन. सङ्घीयताले तपाईँ भोलि हेर्नुहुनेछ, मधेसले आफ्नो बनाउँछ, लिम्बुवानले आफ्नो बनाउँछ, तमुवानले र थारूहरूले आफ्नो विकासको आफै गर्छ, आफै त्यो ठाउँले विकास गर्छ. तपाईँ हेर्नु होला लालबाबु रावजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराउनु हो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु. धन्यवाद छ यहाँलाई मलाई बोलाएर आफ्नो धारणा राख्नु. आदरणीय दशमिन्द, कार्यक्रममा हामीले सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लालबाबु रावतसँग सरकार परिवर्तनको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गऱ्यौँ. कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिन्दुलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ. नमस्कार.